नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्सम्वादबाट म प्रवीण पोखरेल। पछिल्लो समय डेंगूको संक्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालका 72 जिल्लामा डेंगूको संक्रमण फैलिएको छ। सबैभन्दा धेरै ललितपुर जिल्लामा डेंगूका बिरामीहरू फेला परेका छन्। विशेष गरी डेंगूको यो संक्रमण बढ़दै जाँदा काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालहरूमा बिरामीको चाप पनि बढ्दै गएको छ। यसरी डेंगूको संक्रमण बढ़दै जाँदा सरकारले चाहिँ यसको नियन्त्रणका लागि के गरिरहेको छ, डेंगू के हो र यो कसरी सर्छ लगायतका सन्दर्भमा आज हामी स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दाससँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ डाक्टर साहब कार्यक्रममा यहाँलाई। धन्यवाद। हजुर, अब पछिल्ला दिनमा यो डेंगूको संक्रमण बढ्दै गएको छ। अब यो संक्रमण बढ्दै जानुको कारण के हो, यो संक्रमणलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? अवश्य, अब यो अहिले डेंगूको संक्रमण बढेकै अवस्था छ। यो के भन्छ, अहिलेसम्मको केस हेर्दाखेरि टोटल केसमा 3227 हाम्रो पुगिसकेको छ हिजोको तथ्याङ्क अनुसार। र धेरै केसहरू भनेको 3 जिल्लामा देखिएको छ। अहिले सबभन्दा बढी भनेको ललितपुरमा 1180 देखिएको छ, र काठमाडौँ 565, त्यसपछि रूपन्देही 392, र त्यसपछि अरू सबै जिल्ला 72 जिल्ला लगाएर तपाईँको 3227 र 3 जिल्लामा चाहिँ बढी छ। अब अहिले भ्यालीमा उपत्यकामा भन्यो भने त्यही काठमाडौँ र ललितपुर बढी छ, भक्तपुरमा थोरै छ, 89 केसेसहरू छ। त्यही कारणले ललितपुर र काठमाडौँमा बढी छ, त्यसमा पनि ललितपुर बढी छ। अब यसमा के छ भने यो केसहरू चाहिँ अहिले जुलाई र अगस्त यो दुई महिनामा के भन्छ बढी देखिएको। जुलाई र अगस्तमा पनि बढी भनेको तपाईँको यही के भन्छ अगस्तमा हो। जुलाईमा हाम्रो 507 केस मात्रै थियो र अगस्तमा 2556 पुगेको छ। र यो के छ भने अहिले यो रेनी सिजनमा नै यो के भन्छ केसहरू धेरै देखिने हो। र अहिलेसम्मको ट्रेन्ड हाम्रो के देखिएको छ भने जनरली 2-3 वर्षको अन्तरालमा चाहिँ यो अलिक केसहरूको संख्या बढेको हामीले तथ्याङ्कबाट देखिरहेका छौँ। र अब अहिले यहाँ भ्यालीमै बढ्नुको कारण भनेको त पहिलो त अब यो रेनी सिजन भएकोले के भन्छ केसहरू देखिने क्रम बढेको हो। र भ्याली पनि तपाईँको के भन्छ अब इन्डेमिक पनि रहेको देखिन्छ। पहिलेको केसहरूको अध्ययन गर्दाखेरि हेर्दाखेरि पहिलेको इतिहास हेर्दाखेरि के भन्छ, र अर्को एउटा कुरा के छ भने यो लामखुट्टेको वृद्धि विकासको लागि अर्बन एरिया चाहिँ अत्यन्तै के भन्छ सुइटेबल देखिएको छ। अर्बन एरिया अब यो भ्याली त एकदम हाइली अर्बनाइज एरिया हो, र यहाँ चाहिँ लामखुट्टेको वृद्धि विकास हुने चाहिँ अत्यन्तै ठुलो देखिएको छ। राम्रो के भन्छ वातावरण उसको लागि देखिएको छ। अब त्यस कारणले पनि यो ठाउँमा अलिक के भन्छ केसहरू बर्सातको सिजनमा हुन्छ। यो बेलामा चाहिँ अलिक यसको वातावरण के भन्छ अलिक बढी फेभरेबल देखिएको छ यो के भन्छ लामखुट्टेको। जस अब त्यही कारणले पनि बढेको अहिले हामीले देखिरहेका छौँ। कस्तो छ भने यो लामखुट्टेको यो लामखुट्टे चाहिँ सफा पानीमा बस्ने हुन्छ, र टोक्ने भनेको जस्तो बिहानको अलिकति उज्यालो बिहान उज्यालो भएपछि र साँझतिरको के भन्छ उज्यालैमा। हजुर डाक्टर साहब, यसमा हामी एकैछिनमा जान्छौँ। अब यहाँले उल्लेख गर्नुभयो सहरी भाग चाहिँ लामखुट्टेको वृद्धि विकासका लागि उपयुक्त ठाउँ बन्दै गएको छ पछिल्लो समय। अब यो तथ्याङ्क हेर्ने हो भने पनि सहरी भागमा संक्रमितहरूको संख्या बढी छ, विशेष गरी ललितपुरमा मात्र यहाँले उल्लेख गर्नुभयो 1180 हालसम्म संक्रमण भएका छन्। अब यसँगै ग्रामीण भागहरूमा चाहिँ यसको भनौँ न यसको यो प्रकोप यो संक्रमण देखिएको छ कि छैन, विशेष गरी
जसरी तराई भाग तराईका भागहरूमा लामखुट्टेको संक्रमण व्यापक हुने गर्थ्यो त्यो भन्दा पनि अहिले चाहिँ पहाड़तिर विशेष गरी अझै चिसो ठाउँ काठमाडौँमा पनि यो संक्रमण डेंगूको संक्रमण देखा पर्यो। अब यसको तराईको यो ग्रामीण भागहरूमा चाहिँ यसको स्वरूप कस्तो छ? अब सफा पानीमा बस्ने लामखुट्टेले यो संक्रमण सार्छ यहाँले उल्लेख गरिहाल्नु भयो, ग्रामीण भेगहरूमा चाहिँ यसको सम्भावना कतिको? यसको के भन्छ देखिएको त छ, तर एकदम थोरै फाटफुट देखिएको छ। किनभने ग्रामीण भेगमा अब छ तर एकदम कम, किनभने धेरै केसहरू हाम्रो म्याक्सिमम केस तपाईँको यही भ्यालीमै देखिएको छ। अब बाहिरतिर हेर्नु हो भने बाहिरको जस्तो अहिले तराईतिरको तराईकै जिल्लामा जस्तो चितवनमै पनि के भन्छ थोरै छ, 30 केसेस देखिन्छ। अनि त्यसपछि उता यो तराईको अर्को कपिल वस्तु भयो, तिनीहरूमा पनि कति 28, बाँकीमा त कति 5 नेपाल बाँकीको 5 केस मात्रै छ। अनि अर्को तपाईँको जस्तो यो डडेलधुरामा कति 6 केस छ, ड्योतीतिर 1 छ, कैलालीमा 18, कञ्चनपुरमा 24, एकदम थोरै केसहरू छ। र यहाँनिर चाहिँ बढी भनेको अब एकदम अत्यन्तै कस्तो छ भने सहरमा बढी देखिने भनेको त मैले अघि नै भने कि यसको लागि वातावरण एकदम फेभरेबल, पहिलो त पानी सफा पानीमा बस्ने वातावरण, जस्तो कि पानी ट्याङ्कीहरू हुन्छ, माथि माथि पानी ट्याङ्की हुन्छ, पानी स्टोर गरेको हुन्छ, ती खुल्ला हुन्छ, त्यहाँ पनि बस्ने सम्भावना। त्यसपछि तपाईँको एसीमा पनि सर्च भाइ भएन, एसीमा भने पनि त्यहाँनिर पनि पानी जमेको छ, त्यहाँ पनि बस्छ। त्यसपछि फुल लगाएका हुन्छन्, फुलका गमलाहरूमा प्लेटहरूमा पनि पानी जान्छ, त्यहाँ पनि के हुन्छ यो बस्ने हुन्छ। अनि प्लस खाल्डाखुल्डीहरू जुन हुन्छ घरका वरिपरि खाल्डाखुल्डीहरू, तिनीहरूमा पनि लार्भा के हुन्छ लामखुट्टे बस्छ, त्यहाँ लार्भा के हुन्छ फुल पार्छन्। त्यसपछि अर्को भनेको कन्स्ट्रक्सनहरू भइरहेको हुन्छ, त्यो कन्स्ट्रक्सनहरूमा पनि पानी जमिरहेका हुन्छन्, ती पानी जमेको ठाउँहरूमा पनि लार्भा के हुन्छ यो लामखुट्टेहरू भित्री विकास गर्छ, फुल पार्छन्। अनि अर्को के हुन्छ घरका वरिपरिका त्यो झाडीहरू ठुला लामखुट्टेको के भन्छ मुक्ने बस्ने, अनि त्यसपछि गटरहरू हुन्छ नि गटरहरू के हुन्छ त्यहाँ पनि के हुन्छ लामखुट्टेहरू बस्ने के हुन्छ वातावरण देखिन्छ। अनि अर्को भनेको यो तपाईँको टायरहरू हुन्छ नि टायर, अनि त्यसपछि यो टायर छानामा टायरहरू राखेका हुन्छन्, तथापि टायरहरू फालेका हुन्छ, ती टायरमा पानी जमे भने पनि, अनि त्यसपछि अनि फोहोरहरूमा जथावै फोहोर हुन्छ, ती फोहोरहरूमा प्लास्टिकका के हुन्छ यो जस्तै एउटा तपाईँको यो बोतलको यो बिर्कोमा पनि पानी जम्यो भने त्यहाँ पनि उसले फुल पारिदिन्छ, त्यस्तो हुन्छ। अनि फोहोरमा पनि तपाईँको त्यो प्लास्टिकहरूमा पानी जम्छन्, तिनीहरूमा पनि के हुन्छ लामखुट्टेको यसले गएर फुल पार्ने के हुन्छ वातावरण त आएको हुन्छ। त्यस कारणले वातावरण उसको लागि एकदम फेभरेबल देखिएको छ र एउटा कुरो। अनि अर्को कुरा के छ भने यो पहिलेदेखि इन्डेमिक हो र यसको यो एकपल्ट यदि यो लामखुट्टेमा डेङ्गु सार्ने डेङ्गुको भाइरस छिरियो भने त्यो चाहिँ अन्डा दियो भने अन्डामा पनि जान्छ, र त्यो अन्डा के हुन्छ तपाईँको पानीको सतहमा अन्डा हुन्छ, अनि पानीलाई हामीले पोखायौँ त्यही के हुन्छ सुकेर बस्यो, पछि फेरि पानी पायो भने ऊ अन्डाबाट फेरि के हुन्छ लार्भा पिपा भन्दै ठुलो वयस्क लामखुट्टे बन्छ, र त्यसले त्यसको के हुन्छ भाइरस उसले बोकिराखेकै हुन्छ हो। त्यस कारणले यो जुन छ नि यो ठुलो लामखुट्टेबाट अन्डा दिन्छ, अन्डा फेरि के हुन्छ पानी फालेर पनि सुकेर रह्यो भने पनि पछि त्यसमा पनि फेरि के हुन्छ त्यो पानी पायो भने त्यसमा त्यो अन्डाबाट लार्भा पिपा बनेर त्यसले भाइरस बोकिरहेको हुन्छ। त्यस कारणले यसको यो जुन चक्र छ नि यो चक्रको कारणले पनि के भन्छ लामखुट्टेहरू जति वृद्धि विकास भइरहेको हुन्छ त्यो अन्डाबाट त्यही तिनीहरूले चाहिँ भाइरस बोकेकै हुन्छन्। त्यस कारणले गर्दाखेरि यो लामखुट्टेको वृद्धि विकास नहुने वातावरण बनाउनु नै सबभन्दा उत्तम उपाय हो, बहुतै गाह्रो छ। त्यस कारणले यो मैले अघि भने नि जति वातावरण यसको लागि फेभरेबल अलिक सुहाउँदिलो वातावरण बनिदिएको छ। अब यो अर्बनाइजेसन हुने अब तपाईँ स्लम एरियाहरू हेर्नुभयो भने नि तपाईँको यति टायरहरू जम्मा पारेर राखेर जम्मै के हुन्छ त्यसमा पानी जमेपछि अत्यन्तै के हुन्छ फेभरेबल वातावरण हो यो
लामखुट्टेको लागि त्यसकारणले यी सबै कुराहरूले लामखुट्टेको वृद्धि विकास हुनमा चाहिँ उपत्यकामा चाहिँ अलिकति मद्दत पुगेको छ र अब मैले भने नि अब एउटा लामखुट्टेमा अन्डा लामखुट्टे मर्छ लामखुट्टे त 30 दिनमा मरिहाल्छ यसको सरदर आयु 30 दिन हुन्छ त्यसपछि उसले अन्डा दिन्छ अन्डा दिएपछि त त्यो अन्डामा पनि भाइरस हुन्छ अनि त्यसकारणले हामीले के हुन्छ र अर्को एउटा कुरा के छ भने लामखुट्टे एउटा मात्रै हो कि तपाईँको बाहिर त्योभन्दा अर्को तिनवटा के हुन्छ स्टेज हुन्छ अन्डा हुन्छ लार्वा हुन्छ प्युपा हुन्छ तिनटै स्टेज भनेको पानीमा हुन्छ भनेपछि पानीमा जुन स्टेज हुन्छ पानीमा जुन देखिएको छ त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा हो नष्ट गर्नुपर्ने ती सबै के हुन्छ पानीमा हुन्छन् ती सबै फेरि भाइरस बोकेकै हुन्छन् त्यस कारणले अब यो वातावरण के हुन्छ हाम्रो यसको जुन फेभरेबल वातावरण छ त्यो वातावरणलाई हामीले यसको लागि के हुन्छ भनेपछि यसको न्यूनीकरणका एउटा मात्र उपाय भनेको लामखुट्टेको चाहिँ वृद्धि विकास रोक्नु हो लामखुट्टे चाहिँ वृद्धि विकास हुन पाउनु भएन यसलाई चाहिँ रोक्नु पर्यो अब सँगै अब आफ्नो एउटा सावधानी त छँदैछ होइन डाक्टर साहब एउटा त लामखुट्टेको वृद्धि विकास भयो भने अर्को दोस्रो कुरा लामखुट्टेको टोकाइबाट बस्ने अब यसमा चाहिँ अब सबै प्रकारका लामखुट्टेले टोक्दैमा चाहिँ डेंगूको संक्रमण सरिहाल्छ त डाक्टर साहब सर्दैन जुन लामखुट्टेको शरीरमा डेङ्गु भाइरस छ त्यसले टोक्यो भने मात्रै सर्छ अन्यथा त सर्दैन के भन्छ त्यतिकै टोक्दैमा सर्दैन भनेपछि त्यो चाहिँ कसरी थाहा पाउने अब त्यो थाहा पाउन सजिलै पाउन सकिन्छ अब यो यस्तो थाहा पाउन सकिँदैन त्यस कारणले हामीले युनिभर्सल प्रिकसन भन्छ कि सबै रोगबाट यो लामखुट्टेले सार्ने जति रोगहरू छन् ती सबै रोगबाट बच्नको लागि हामीले यो लामखुट्टे टोकाइबाट बच्नुपर्छ र यसमा स्पेसल्ली तपाईँको यो जुन डेङ्गु छ डेङ्गु जस्तो बिहानको उज्यालोमा के हुन्छ यसले टोक्छ सूर्योदय भइसकेपछि 1 घन्टासम्मको उज्यालोमा 1-2 घन्टासम्मको उज्यालोमा यसले टोक्छ त्यति बेला बाहिर काम गर्दाखेरि अलिकति फुल बाहुला लगाएर काम गर्नु पर्यो बाहिर कभर निस्किन्छन् काम गर्छन् अनि साँझतिर पनि के हुन्छ यसले टोक्छ अनि त्यति बेला पनि के हुन्छ फुल बाहुला लगाएर के हुन्छ काम गर्नु पर्यो अनि अर्को कुरा घरभित्र पनि त्यो जाली ढोका झ्याल सबैमा जाली लगाएर राख्नु पर्यो ताकि भित्र नछिरोस् अनि रिपिलेन्टहरू लगाउन सकिन्छ मलमहरू लगाउन सकिन्छ जिउमा टोकाइबाट बच्न त्यसपछि अब यसको लागि जुन धुपहरू हुन्छ तीहरू प्रयोग गर्न सकिन्छ अनि अन्तिममा भनेको त झुल हो झुल पनि प्रयोग गर्नु पर्यो र अब अर्को कस्तो हुन्छ भने डेङ्गुको राति झुल लगाएर सुत्दाखेरि अब अरू अरू के भन्छ लामखुट्टेले टोकेर हुने अन्य रोगहरूबाट पनि बच्न सकियो अब डेङ्गु पनि हो एउटा तर के छ भने डेङ्गु झन् बढी झिसमिसेमै उज्यालैमै के भन्छ टोक्छन् त्यस कारणले त्योभन्दा अगाडि नै देखि नै हामीले के भन्छ डेङ्गुको टोकाइबाट बच्ने उपाय चाहिँ अप्नाइराख्नुपर्छ यो चिन्न चाहिँ गाह्रो छ तर यसको कुन बेलामा डेङ्गु सार्ने लामखुट्टेले टोक्छ त्यो त्यसैलाई के गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्यो र त्यही कुरा हामी भन्छौँ कि बिहान र बेलुकातिर साँझतिर उज्यालोमा के हुन्छ यो बढी टोक्ने भएकोले बाहिर फेर काम गर्दा त्यसले अब फुलमा पानी दिन्छ फुलको फुल त्यही पनि लामखुट्टे हुन्छ अनि हामीलाई के हुन्छ टोक्छन् त्यो चाहिँ यहाँ सहरमा काम गर्ने तौर तरिका छ अन्य कामहरू गर्दा पनि के हुन्छ लामखुट्टेको टोकाइबाट बच्नलाई चाहिँ फुल बाहुलै लगाएर के हुन्छ बस्नुपर्छ त्यो चाहिँ टोकाइबाट बच्नै पर्छ यसमा हामी चिनेर चिन्न गाह्रो छ त्यसरी यसलाई यसको शरीरमा के भन्छ भाइरस छ यसको छैन भन्नुभन्दा पनि अब अहिले त धेरै के भन्छ बिरामी भएको कारणले गर्दाखेरि के भन्छ कुनमा छ छैन तर हामीलाई धेरैमा छ नै जस्तो मान्नुपर्छ हजुर रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ आजको अन्तरसंवादमा पछिल्लो समय बढ्दै गरेको डेंगूको संक्रमण के हो र यसको रोकथामका लागि सरकारले के गर्दैछ सँगै आम नागरिकले योबाट कसरी बस्न सकिन्छ लगायतका सन्दर्भमा हामी स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दाससँग कुराकानी गरिरहेका छौं डाक्टर साहब अब संक्रमितको हिसाब गर्ने हो भने 3000 भन्दा बढ़ी भइसकेको छ मुलुकभर अब यसको यो अझै फैलिने सम्भावना कति हुन्छ अब विस्तारै चिसो मौसम पनि शुरू हुँदैछ अब असोज कार्तिकदेखि अब यो यसको सम्भावना फैलिने सम्भावना चाहिँ अब कति समयसम्म यो फैलेला यसको आकलन के गर्न सकिन्छ अब आकलन कस्तो छ भने विगतका दिनहरू विगतका वर्षहरूको तथ्याङ्क हेर्दाखेरि
के देखेका छौँ भने अब यो जस्तो कि अगस्त हो, जुलाई होस्, सेप्टेम्बर पनि के हुन्छ बढेको देखिएको छ. अनि अब त्यसमा फेरि के हुन्छ भने अब त्यो महिनाको सँगसँगै त्यसमा बर्सातको पनि पानीको पनि के हुन्छ त्यसको सम्बन्ध हुन्छ, वर्षा हुने, पानी जम्ने. त्यस कारणले अब पहिले विगतको हेर्दाखेरि सेप्टेम्बर पनि देखिएको छ, तर वर्षाले पनि यसमा असर पार्ने र हामी के हुन्छ त्यो त्यो वर्षालाई पनि हामीले हेर्नुपर्ने हुन्छ. त्यस कारणले अलिक अलि बढ्न सक्ने सम्भावना चाहिँ अझै छ नै. तर अब के छ भने त्यसमा हामी यदि सजग भयौँ भने के हुन्छ कम हुन्छ. सजग भनेको अब यसमा यहाँले भन्नुभयो के गर्दैछन् भने राज्यबाट के भइरहेछ भन्ने कुरा जुन गर्नुभयो. अनि त्यो चाहिँ के छ भने केन्द्र अब यसमा सबै लागेका छौँ, सङ्घीय, त्यसो प्रदेश, स्वास्थ्य कार्यालय र स्थानीय निकाय, अन्तिममा गएर स्थानीय निकाय हो होइन. अब यसमा हामीले के गराएको छौँ भने केन्द्रबाट जस्तो कि अब सबै 139 स्थानीय निकायहरूमा अब यस्तो जस्तो डेङ्गी भयो यस्तो कामको लागि हामीले बजेट छुटाएका छौँ, केन्द्रबाट बजेट दिएका छौँ. जस्तो 1,30,00,000 बजेट हामी स्थानीय निकायहरूलाई पठाएका छौँ. त्यो चाहिँ पहिलेको तथ्याङ्क र कुन ठाउँमा कति धेरै के हुन्छ केस देखिएको छ र के त्यो केस देखिएपछि त्यति बेला के गर्ने भनेर त्यसरी पठाएका छौँ. त्यसरी अनि स्थानीय निकायको सँगसँगै प्रदेश र जिल्लाहरूमा पनि पठाएको, सातै प्रदेशमा पनि पठाएका छौँ. प्लस के हुन्छ जिल्लाहरू कति 67 जिल्लामा पनि किन सबै जिल्लामा चाहिँदैनन् त्यसरी पठाएका छौँ बजेटहरू. अनि त्यो बजेटको प्रयोग गरेर उहाँहरूले गर्ने प्रमुख कामहरू त्यो स्थानीय निकायहरूमा किनभने सबै एक्टिभिटी त क्रियाकलाप त स्थानीय निकायमा तल गर्ने तलै हो, जहाँ आउटब्रेक छ त्यहीँ गर्ने हो. अनि त्यहाँ गर्दाखेरि जनचेतना, त्यसपछि अभिमुखीकरण हुन्छ, जनचेतना हुन्छ र अर्को सबभन्दा महत्त्वपूर्ण भनेको लार्भा खोज र मार हो सबभन्दा महत्त्वपूर्ण कुरा. किनभने यदि हामी त्यो के भन्छ लार्भाको के भन्छ वासस्थान के भन्छ नष्ट गरेनौँ, लार्भा के भन्छ बस्ने वातावरणलाई हामीले केही गरेनौँ भने यो चाहिँ कन्ट्रोल गर्न गाह्रो छ. त्यस कारणले सर्च एन्ड डिस्ट्रोय भन्छौँ, लार्भा सर्च एन्ड डिस्ट्रोय भन्छौँ. र त्यसको लागि अघि मैले जुन भनेका थिएँ यो लामखुट्टे वेदी विकास हुने, लामखुट्टेले के भन्छ फुल पार्ने ठाउँहरू ती सबै चाहिँ नष्ट गर्नु पर्यो. अब जस्तो कि खाल्डाकुण्डीहरू पुर्नु पर्यो, त्यसपछि के भन्छ यो टायरहरूमा पानी जमाइन्छ तिनीहरूलाई फाल्नु पर्यो. अनि पानी जम्मा गरेर जस्तो काठमाडौँमा पनि त पानी स्टोर गरेर राख्छन् अनि त्यसमा ढाक्दैनन्, ढाकेर राख्दैन. यतिकै कुनै ड्रम हुन्छ, ड्रममा पानी जम्मा गरिदिन्छन्, खुल्ला छोडिदिन्छन् अनि त्यो पानी प्रयोग चाहिएको बेला प्रयोग गर्छौँ भने त ती पानीहरू हो. त्यस्ताहरूमा पनि के छ भने ढक्कलले छोपेर राख्नु पर्यो, जमाएर राख्नु भएन. त्यसरी ढक्कलले जमाएर राखे पनि ढक्कलले छोपेर राख्नु पर्यो ताकि लामखुट्टे नजाओस्. अनि यो त्यसपछि तपाईँको जस्तो एसीहरू भयो, ती एसीहरूमा पनि पानी जम्न नदिने त्यो सफा गरिराख्ने. अनि यिनीहरूमा चाहिँ हामीले विकली भन्छौँ, प्रत्येक 7-7 दिनमा गर्नुपर्छ भन्छौँ. त्यसैले यो यिनीहरू भनेको सर्च एन्ड डिस्ट्रोयको के हुन्छ कि खाल्डाखुल्डीहरू छ भने पुर्ने छ, वरिपरि झारीहरू छ भने त्यो सबै सफा गरिदिने ताकि के हुन्छ लामखुट्टे नबसोस्. यो भनेको के भन्छ अत्यन्तै महत्त्वपूर्ण के भन्छ क्रियाकलाप. मैले भने नि ठुलो लामखुट्टे एउटा पार्ट हो भने त्योभन्दा 3 पार्ट भनेको त पानीमै हुन्छ. के भन्छ अन्डा पनि त्यही छ, लार्भा पनि त्यही छ, प्युपा पनि सबै त्यही छ. भनेपछि त्यसलाई चाहिँ नष्ट गर्ने भने यो सर्च एन्ड डिस्ट्रोयको एक्टिभिटी के हुन्छ गर्छन्. र अहिले ललितपुर काठमाडौँले प्रत्येक वार्डमा प्राथमिक सहयोग हामीले दिएका छौँ, जस्तो कि ओरिएन्टेसनहरू हामीले गराइदिएका छौँ. उहाँहरूको कार्यक्रम राखेको बेलामा हामी ओरिएन्ट गराइदिएका छौँ. उहाँको प्रत्येक वार्डहरूमा के हुन्छ जनशक्तिहरू त्यसरी के हुन्छ खटेको छ. काठमाडौँमा पनि के हुन्छ एक्सटेन्सिभली के हुन्छ काठमाडौँमा पनि खटाएका छन् महानगरपालिकाले र प्राविधिक सहयोग हामी हाम्रो तर्फबाट पनि हामीले के हुन्छ गरेका छौँ. र अर्को भनेको हामीले यो जम्मै यो भ्यालीको स्कुल प्याप्सन र त्यसपछि होटल एसोसिएसनहरूलाई पनि बोलाएर उहाँहरूलाई पनि ओरिएन्ट के हुन्छ गराएका छौँ. उहाँहरूलाई इन्टरेक्सन गरेर तपाईँहरूले यो यो पार्टमा यसरी के हुन्छ सहयोग गरिदिने स्कुलहरूबाट पनि गराएका छौँ ताकि स्कुलका विद्यार्थी मार्फत पनि यो इन्फर्मेसनहरू के हुन्छ जाओस् भनेर गराएका छौँ. अनि त्यसपछि केन्द्रबाट त्यसमा रेडियो टिभी त्यसपछि के हुन्छ यिनीहरूमा यो डेङ्गु सम्बन्धीको के हुन्छ जनचेतनाहरू के हुन्छ गइराखेको छ. फ्लायरहरू हामीले बनाएर जनचेतनाको लागि फ्लायरहरू बनाएर के हुन्छ
दिएका छौँ र अर्को भनेको अब यो त बच्नको लागि त्यस जनचेतनाको लागि यो भयो भने अर्को भनेको उपचारको लागि निदानको लागि आवश्यक परेको ठाउँहरूमा माग भइआएको ठाउँमा हामीले किटहरू पठाएका छौँ के भन्छ डेङ्गु जाँचको लागि किटहरू पठाएका छौँ र उपचारको लागि त अब सरकारी अस्पतालहरू के हुन्छ गरिराखेको छ यो परीक्षणका लागि जुन किट आवश्यक पर्छ यसको चाहिँ अलिकति अभाव देखिएको हो कि भन्ने कुराहरू पनि बाहिर आएको छ यो सम्बन्धमा चाहिँ के हो डाक्टर साहब अब यस्तो छ हामीलाई माग गरिआएको ठाउँहरूमा हामीले के हुन्छ पठाइराखेका छौँ बाहिरको जिल्लाहरूमा पनि पठाउँछौँ अनि यहाँ भ्यालीमा पनि माग भइआएकोमा हामीले के हुन्छ दिइराखेका छौँ अब त्यो र अर्को के छ भने नगरपालिकाले पनि अब यो आफ्नो स्रोत र साधनबाट नगरपालिकाले पनि पर्चेज गरिराखेको अवस्था छ र हामीले हामी के भन्छ यहाँ स्पेसिफिकेसनमा सहयोग गर्छौँ र भ्यालीमा नगरपालिकाले पनि किन्नलाई अगाडि बढिसकेको छ त्यहाँले अब माग भइआएको ठाउँमा हामीले दिइराखेका छौँ यो किटहरू दिइराखेका छौँ त्यसकारणले अब यो सबै क्रियाकलापहरू गर्दैछौँ र सबैको सहयोग चाहिन्छ किनभने यसमा अब हामी गर्दैछौँ प्लस के भन्छ प्रत्येक परिवारले आफू टोकाइबाट बच्न र के भन्छ लामखुट्टेको वृद्धि विकास हुने वातावरणलाई असुहाउँदिलो बनाइराख्न के भन्छ त्यो पनि के भन्छ नितान्त जरुरी छ सबैको यसमा सहयोग हुनु हजुर हजुर डाक्टर साहब अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ अब अन्त्यमा भनिदिनुहोस् कि अब डेङ्गुको संक्रमण मलाई भएको छ अब मलाई यो डेङ्गुको संक्रमण भयो भनेर थाहा पाउन साथ अब यसको उपचार प्रक्रिया चाहिँ कस्तो हुन्छ र मानिसले चाहिँ कसरी थाहा पाउँछन् छोटकरीमा भनिदिनुहोस् अवश्य यहाँ डेङ्गु अब यो डेङ्गु त ज्वरोबाट नै सुरु हुने हो ज्वरो आउने हो उल्टी हुन्छ वा खोकी लाग्छ उल्टी हुन्छ आँखा गिडीहरू दुख्छन् झाडखुट्टा दुख्छ जिउ दुख्छ जोर्नीहरू दुख्छ र महत्त्वपूर्ण भनेको त तपाईँको के भन्छ ज्वरो नै हो त्यस कारणले अब ज्वरो आउने बित्तिकै यो डेङ्गु मात्रै होइन डेङ्गु पनि हुनसक्छ कोभिड पनि हुनसक्छ मलेरिया हुन्छ कालाजार हुन्छ जापानिजेन्सेफलाइटिस हुनसक्छ स्क्रब टाइफस पनि हुनसक्छ त्यस कारणले डेङ्गु रुघा सामान्य रुघा पनि हुनसक्छ त्यस कारणले डेङ्गु भन्दा पनि यस्तो किसिमको लक्षणहरू कुनै पनि यस्तो ज्वरो आउने के भन्छ यस्तो देखियो भने तुरुन्तै स्वास्थ्य संस्थामा के भन्छ जानु पर्यो र अस्पतालमा पनि सबै डेङ्गु अस्पतालमा भर्नै भइहाल्नु पर्दैन त्यस कारणले कतिपय के भन्छ घरमै पनि उपचार हुन्छ तर स्वास्थ्य संस्थामा अस्पतालमा देखाएर मात्रै के भन्छ बसौँ र अर्को कुरा भन्छ घरमा पनि आराम चाहिन्छ आराम गर्नु पर्यो प्रशस्त खानेकुराहरू प्रशस्त कोसिलो खानेकुरा खानु पर्यो प्रशस्त पानी पिउनु पर्यो झोल कुराहरू खानु पर्यो र ज्वरो आयो भने सिटामोल खाने र तुरुन्तै के हुन्छ स्वास्थ्य संस्थामा अथवा अस्पतालमा के हुन्छ गएर देखाएर अवस्था के छ के हो त डेङ्गु नै हो कि अन्य हो भनेर पत्ता लगाएर त्यही हिसाबले उपचार गर्ने घरमै के हुन्छ नबसौँ ज्वरो आउने बित्तिकै धेरैवटा किनभने यो सबै लामखुट्टेले सार्ने नै हो मलेरिया कालाजार अब यो तपाईँको यो डेङ्गु हो स्क्रबमा अनि अर्को स्क्रब टाइफस पनि हुनसक्छ जापानिज इन्सेफलाइटिस पनि हुनसक्छ त्यस कारणले अब अहिले धेरै देखिएको डेङ्गु हो डेङ्गु पहिलो उसमा आउँछ कोभिड पनि हुन सक्छ त्यस कारणले तुरुन्तै चाहिँ स्वास्थ्य संस्थामा जानु पर्यो मैले त्यही नै अनुरोध गर्न चाहेँ हस् डाक्टर साहब आजका लागि हामीसँग समय यति नै रह्यो यो समयमा विशेष गरी अहिले बढ्दै गरेको डेङ्गु रोगको संक्रमण र यसबाट बस्ने उपायका सन्दर्भमा हामीसँग कुराकानीमा रहिदिनु भयो रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद हस् अब यहाँलाई पनि के भन्छ डेङ्गुको सन्दर्भमा जनता समक्ष केही कुरा राख्ने मौका दिनुभएकोमा रेडियो नेपाललाई पनि धन्यवाद दिन चाहन्छु हस् धन्यवाद नमस्कार हजुर आजको अन्तरसंवादमा हामीले अहिले डेङ्गुको संक्रमण जुन बढ्दै गइरहेको छ हालसम्म 3,000 भन्दा बढ़ी संक्रमितहरू मुलुकभर फेला परेका छन् र यो यसरी संक्रमणको दर बढ़दै जाँदा अपनाउनु पर्ने सावधानी यो डेङ्गुको संक्रमणबाट बस्ने उपाय र सरकारले गर्दै गरेका प्रयास नियन्त्रणका लागि गरेका प्रयासहरूका सम्बन्धमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख निर्देशक डाक्टर चुमनलाल दाससँग कुराकानी गर्यौं यो सँगै आजको अन्तरसंवाद यति नै प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद म प्रवीण पोखरेल बिदा हुन्छु नमस्कार।